Ini kau nonton. हामी चाहिँ बर्गादेखि सामान किनमेल गरेर हामी चाहिँ बुटोलतिर आइरहेको अवस्था छ यहाँ अहिले चाहिँ। हेलो नमस्ते रात सबैजनालाई हामी चाहिँ आज बुटोलदेखि बागलुङ नयाँ बजारसम्म जाँदै हो होइन। बागलुङसम्म जाँदैछु। यात्रा बागलुङसँगको हो गाडीमा चाहिँ बागलुङ चन्द्रको गेस्ट हाउस। यो चाहिँ म यहाँ उयसमा राखिदिन्छु, डिस्क्रिप्सन पनि राखिदिन्छु। यहाँको लिङ्क छैन राखिदिन्छु। यदि हाम्रो बागलुङतिरको कोही मान्छे छ भने यहाँ बसेको एकदम राम्रो छ। मस्को राखिदिन्छु साइडमा है, यो साइडमा दामी छ, बस्ने खाना राम्रो छ। बुटोलको बस सर्कनिरै हो यो। होटेलमा बसेको अब चाहिँ हामी यहाँदेखि निस्किनु भएको ठाउँदेखि। अब हामी निस्किनेवाला छौँ, बागलुङ जाने होला। एकदम इन्जोयफुल हुन्छ हाम्रो यात्रा। आइगर हामी बुटोलबाट अहिले छुट्टी गरेको होइन। हामी कहाँ जाँदैछौँ? तिम्रो नाम भन्दै हो? सुप्रिया। हामी यहीँ गएर तिम्रो दाँत खै। लगाएछ हामी बुटोलबाट निस्केको। यात्रा चाहिँ बवाल होला जस्तो छ आजको। दामी हुँदैछ एकदम पहाडको बाटोमा धुलो उडाउँदै भने जस्तै अब हाम्रो राम्रो यात्रा हुँदै। ल हामी चाहिँ यो सिद्ध बाबाको सेरोफेरोमा आइपुगेको छौँ। यहाँ एकदमै डेन्जर भिड पहिरो गइरहेको छ बेला बेलामा। यस्तो छाङ्गा छहराहरू पहराहरू धेरै छ यहाँ। सिद्ध बाबा नजिक रहेको छहरा हो जुन चाहिँ धेरै हाइटबाट तल झरिरहेको छ। एकदमै दामी छ। यस्तो वातावरणमा रम्न रमाउन यस्तोमा हिँड्नु भएको मजा आउँछ, एकदम गजब छ। यो ठाउँ डेन्जर छ जुन चाहिँ यस्तो पहिरो गएको छ। हामी त्यही मुनिबाट जाने हो, तर बर्खामा आएको थियो होला, अहिले बाटो सफा गरेको रहेछ। जस्तो राम्रै छ। बर्खामा जस्तो डर हुन्छ, एकदमै भिड छ। वाउ, यस्तोमा कसरी जाने? माइ गॉड, गाह्रो छ हामीहरूलाई। के गर्ने, त्यही पनि यात्रा गर्नुपर्छ। ठिकै छ, गराउनु हुँदा होइन कस्तो नहिँडी पनि हुँदैन, हिँड्नै पर्छ। हाम्रो मजबुरी हो। अहिले चाहिँ हामी हिँड्दा अहिले पाल्पाको सेरोफेरोमा आइपुगेको छौँ। यस्तो बवाल छ यो सल्लेरीको वनमा, जङ्गलमा। यस्तो दामी दामी पहाडमा यस्तो बिल्डिङहरू छ नि। स्वर्ग त यहीँ छ।
अनि यो पाल्पाको यो सेरोफेरोमा फेरि यो सल्लाहको घारीहरू छ एकदम ठुलो ठुलो छ सल्लाहको रुखहरू मन त यहीँ हराउँछ यस्तो स्वर्ग छ यो पाल्पाको ठाउँ वाउ यहीँ बस्ती बसाल्नुपर्छ राम्रो छ यो सेरोफेरो हामी चाहिँ रेडी आइपुगेको छौँ जुन चाहिँ अब एकदमै घराउने बाटोको बिचमा पर्छ त्यो पनि एकदम पहाडको बिचमा छ तल छ एकदमै दामी छ यो साइडमा फेरि पुलहरू पनि छ नदीहरू छ सानसाना भए पनि फेरि पुलिस चेकिङ पनि हुन्छ फेरि विथआउट चेकिङ नट एलाउड टु रङ सुतेको छ हामी बुलेटक गुल्मेको बुलेटक छ हामी चाहिँ अहिले उर्ली खोलामा आइपुगेका छौँ जुन चाहिँ ठुलो बाढी आउँछ बर्खामा हामीलाई धेरैचोटि दुःख पनि दिइसकेको छ यो बाढीले हामी यहाँदेखि उकालो पनि हिँडेको छौँ हिँड्दै गएको छौँ माथि एकदमै गाह्रो छ यहाँ ठुलो बाढी आउँछ अब हामी यहाँबाट सर हामी घर जाँदैछौँ अहिले के गर्ने बाटो पनि यस्तै छ अप्ठ्यारो बलेटक सारसम्म हामी हिँड्दै गएको थियो कि पहिला उकालोमा अहिले त गाडी आउँदो रहेछ र हामीलाई अहिले सहज भएको छ जुन चाहिँ यो एरिया डेन्जर एकदमै खतरनाक छ यो हामीलाई धेरै दुःख पाइन्छ एउटा खोलामा गाडी बगाएको कहाँको खोला हो नि त्यो के भन्थ्यौ नि म त बिर्सेँ अनि निकालेको त्यसलाई के गरेको त
र मान्छे बगायो कि नै अस्ति कृष्णनगर आउँदाखेरि त बगाएन तिमीलाई बगाएन चोरकाटेको वारी डाँडाबाट देखिने पहाडी डाँडाको त्यो लेक यो सेरोतिर एकदमै डेन्जर छ ठुल्ठुला चट्टानहरू छ तल खोला नालाहरू छ पारी बाटो पनि खनेको छ एकदमै डेन्जर छ माथिबाट तल गाडी गयो भने सिद्धि गयो यस्तो जान्छ पहिरोहरू एकदमै कठिन छ यात्रा गर्न हामीहरूलाई